नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि काठमाडौँको एक कार्यक्रममा जुत्ता प्रहार भयो। नेकपा अध्यक्ष प्रचण्डमाथि जुत्ता प्रहार गर्ने व्यक्तिको परिचय अहिले खुलेको छ। जुत्ता प्रहार गर्ने व्यक्ति रतन तिरुवा रहेका र उनी जुम्लाको सिन्जा गाउँपालिकाको भएको जानकारी प्रहरीले दिएको छ। उनी पूर्व माओवादी कार्यकर्ता समेत हुन्। उनलाई पक्राउ गरी प्रहरीले महानगरीय प्रहरी वृत्त सिंहदरबार लगेको छ। भरतमोहन अधिकारी स्मृति फाउन्डेसन नेपालद्वारा राष्ट्रिय सभा गृहमा आयोजित भरतमोहन अधिकारी प्रथम स्मृति सभामा सम्बोधन गरेपछि आसनमा फर्कने क्रममा उनीमाथि जुत्ता प्रहार भएको थियो। प्रचण्डलाई जुत्ता हानेपछि कार्यक्रममा सहभागीले तिरुवामाथि कुटपिट गरेका थिए। कुटपिटबाट घाइते भएका उनलाई तत्काल प्रहरीले नियन्त्रणमा लिएको थियो। यस्तै तिरुवाले यस अगाडि आफ्नो फेसबुक अकाउन्टको कभर फोटोमा विश्व कम्युनिस्ट आन्दोलनका शीर्ष नेताहरू कार्ल मार्क्स, एङ्गेल्स, लेनिन, स्टालिन र माओ त्से-तुङको संयुक्त तस्विर राखेका छन्। उनले आफ्नो फेसबुक पेजमा समेत लेखेका छन्, जबसम्म सामन्तवादी र पुँजीवादी दुष्टहरूको अन्त्य हुँदैन तबसम्म सर्वहारा वर्गको अधिनायकत्व प्राप्त हुँदैन।